Hello everyone, it's me ZENOS CREATION. हामी अब नेया फल्स गइरहेको छौँ। यो चाहिँ याङयाङ साउथ सिक्किममा पर्छ। हामी 4टा बाइक अनि स्कुटीमा गइरहेको छौँ। सिधा जानुभयो भने तपाईहरु माङजिङ पुग्नुहुन्छ। यो माथिपट्टिको लेफ्ट साइडमा रहेको चाहिँ नेया फल्स हो। यो फल्स चाहिँ याङयाङ र माङजिङको बिचमा रहेको छ। यो रोड राइट भएर अनि रोडदेखि फेरि एउटा फल्स रहेछ। यो फल्सदेखि पनि अझै हामी माथि जाने गर्दछौँ। हामीले यो सिडी चाहिँ एक्सपेक्टेसन गरेको थिएन क्या। जस्तो चाहिँ यो ठाडो झर्ना त ठिकै थियो कि, तर सिडी पनि ठाडो रहेछ। कस्तो लाग्यो? आग्यो कुदेर। ठाडो उकालो चाहिँ यस्तो छ हाम्रो सिडी। हामी चाहिँ अहिले हाइक पनि गर्दैछौँ अनि हाइक विथ एडभेन्चर्स। यसरी हामी अहिलेदेखि नै दाउराहरू जुगाड गर्दैछौँ। जुगाड किन गरेको भन्दा चाहिँ बिबिक्यूको लागि, जो अहिले तपाईँहरू भिडियोमा देख्ने हुने होला। खास जग्गा हामीले देख्दैछौँ फल्स। यहाँ चाहिँ आशिष गजमेर हो। यहाँ चाहिँ आशिष गजमेर, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। यस्तो दामी दामी हुन्छ होइन, सिनेमेटिक पनि राम्रै हुन्छ यसको।
हाम्रो नेक्स्ट प्लान भएर अनि हामी भाले खोला आइपुगिसकेका छौँ अब धेरै इन्जोय गर्नेवाला छौँ बार्बिक्यू पनि दाउरा बोकेर अब चाहिँ हुन्छ खास रोस्ट pork roast, chicken roast, barbecue and all we are going to have today this afternoon. I order more by 10. गाडी चाहिँ यसो राखेर फाइनली अब पुराको डेस्टिनेसन आइपुग्यो होइन एकदम टायर्ड भयो अफरोडिङ थियो खोला त्यहाँ माथि छ सानो देख्दै छ पुरा भोक आज चाहिँ हामी दुई जग्गा भ्याइसक्यो एउटा नेया फल्स र एउटा यो खोलाको नाम चाहिँ हेर्दा होइन अन्त यहाँ पनि राम्रो रहेछ यसरी आएको छ मालिकले राम्रो पाएन भन्दैछ बनाना नेक्स्ट एडभेन्चर रेडी हुँदैछ पर्क सेक्वा त्यहाँदेखि चिकन सेक्वा पर्क फाइनली हाम्रो जुन मोटरसाइकल कुरा भयो हामीले कहाँदेखि पर्क खान्छु भनेर सोचेको होइन तर माथि अफसोस आगै बोलिदिँदैन अनि यहाँ चाहिँ खाँदैछौँ बच्चा